नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन थिच्नु होला। आउनु सुरु गरौं। मकर राशि। तपाई मकर राशि जातकहरुका लागि 2079 साल कार्तिक महिना कस्तो रहने छ, ग्रहहरुको शुभ अशुभ फल कस्तो रहने छ, समग्रमा ग्रहहरुको परिवेश कस्तो रहने छ, कमजोर ग्रहको उपाय कस्तो उपाय गरेर अगाडि बढ्दा शुभ फल मिल्ने छ, अबको क्रममा चर्चा गरौं। सर्वप्रथम सूर्य ग्रहबाट सुरु गरौं। सूर्य ग्रह तपाईको राशिबाट कर्म भावमा रहने छ यो महिना भरि नै, जसको प्रभाव सुख, कर्म, सिद्धि भन्ने लाग्दछ। शान्ति, समृद्धि आगमन हुन्छन्। सँगै सरकारी क्षेत्रमा, प्रशासनिक क्षेत्रमा काम कारबाही सफल हुनेछन्। नेतृत्व गणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूलाई नवीन अवसर प्राप्त हुने योग बन्दछ। धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्ने समय रहेको छ। अग्रज विशिष्ट व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न सकिने समय रहेको छ। यस्ता शुभ संकेतहरू यो महिनाभरि नै देखा परिरहनेछन्। आएका मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु उचित हुन्छ। शुक्र ग्रहको प्रभाव हेरौं। त्यसैगरी शुक्र ग्रहको अवस्था हेर्दा शुक्र ग्रह तपाईको राशिबाट कर्म भावमा अर्थात् 11औं भावमा गोचर गर्नेछन् यो महिनाभरि नै, जसको प्रभावले तपाईलाई सरकारी प्रशासनिक क्षेत्रबाट राम्रो आय आर्जन हुने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक ऊर्जा दिन्छ। विशेष गरेर तपाई राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन अवसर प्राप्त हुने योग बन्दछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण यो महिना हुनेछन्। बुध ग्रह कस्तो हुनेछ हेरौं। बुध ग्रहको अवस्था हेरौं। बुध ग्रह तपाईको राशिबाट 9औं भावमा रहनेछन् यो महिनाको 8 गतेसम्म, जसको प्रभाव रोग, भय, धन क्षय भन्ने फल मिल्दछ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको अवस्था देखिनेछ यो महिनाको 8 गतेसम्मको अवधिमा। त्यसपछि तपाईको राशिबाट 10औं भावमा रहनेछन्, जसको फल हुन्छ सुख भोग भन्ने मिल्दछ। भने 26 गतेपछि 11औं भावमा रहनेछन्, जसको फल हुनेछ शुभ, धन लाभ भन्ने फल मिल्दछ। बुध ग्रहको अवस्था अनुसार 8 गतेसम्म कमजोर अवस्था देखियो। स्वास्थ्यका लागि धन खर्च गर्नुपर्ने देखिन्छ। बोलीमा समेत संयमता अपनाउनु पर्ने देखिन्छ। मंगल ग्रहको प्रभाव हेरौं। मंगल ग्रहको अवस्था हेरौं। मंगल ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहनेछ। पञ्चम भावमा रहनेछ यो महिनाभरि नै। जब पञ्चम भावमा मंगल रहन्छन् रोग, भय, धन क्षय भन्ने फल मिल्दछ। यसरी मंगल र बुधको अवस्था कमजोर देखिएको हुनाले महिनाको सुरुवाती चरणमा स्वास्थ्यमा समस्याको योग देखिनेछ। विशेष गरी आहार विहारमा ध्यान पुर्याउनु होला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्छ, त्यसमा समेत विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। पेटसँग सम्बन्धित समस्या देखिन सक्छ, आहार विहारमा विशेष ध्यान दिनु होला। यी त भए ग्रहहरूको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौं। विद्यार्थीवर्गबाट तपाई विद्यार्थीहरूका लागि यो महिना राम्रो अवस्था देखिन्छ। नयाँ चीज, नयाँ टेक्निक सिक्न पाउने अवसर बन्दछ। सिकेका कुराहरूलाई बुझ्दै व्यवहारमा उतार्ने समय पनि बनेको छ। लामो समयदेखि हल गर्न नसकेका विषय सहज रूपमा हल गर्न सकिने अवस्था बन्नेछन्। खोजमूलक अध्ययनमा रहने विद्यार्थीवर्गका लागि समय उत्तम रहनेछ। नोकरीमा लाग्नेहरूका लागि अति उत्कृष्ट समय आएको छ। मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। सरकारी प्रशासनिक क्षेत्रबाट राम्रो इनाम पाउने अवसर बनेको छ। विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित हुने समय रहेको छ। नयाँ क्षेत्रसँग गाँसिने यो महिना पनि रहेको छ। नयाँ अवसर प्राप्त हुनेछ। यो अवसरलाई चिनेर अगाडि बढ्नु राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि 8 गतेसम्मको अवस्था अलि कमजोर हुनेछ। हतार गरेर नवीन लगानी नगर्नु राम्रो हुनेछ। 8 गतेपछिको समय भने तपाईका लागि उपयुक्त हुनेछ। नवीन लगानी नवीन सम्झौता गर्दै अगाडि बढ्दा दीर्घकालीन प्रतिफल लिने समय रहेको छ। पारिवारिक सम्बन्धमा सानातिना खटपट देखिन सक्छन्। तपाईँ आफै सुल्झाउँदै अघि बढ्नु हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। स्वास्थ्यका दृष्टिकोणले सुरुवाती चरणमा अलि कमजोर छ। आहार विहारमा ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईँ कृषि बन्द व्यापार श्रम पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो मूल्य मिल्ने नयाँ योजनाका साथ अगाडि बढ्नु राम्रो हुनेछ। राजनीति कलाकारिता खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चालेर अगाडि बढ्दा राम्रो हुनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन तपाईलाई मिल्नेछ। गृहिणीका लागि महिना मध्यम रहनेछ। सामान्य स्वास्थ्य कमजोरी महिनाको सुरुवाती चरणमा देखिनेछ। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर मिल्नेछ। घरमा नयाँ अतिथिहरूलाई स्वागत गर्ने अवसर जुट्नेछ। वैदेशिक क्षेत्रमा अधुरा काम छन् भने यो महिनाको मध्यतिर पुनः प्रयत्न गर्दा काम सफल हुने अवस्था रहेको छ। तपाईका लागि यो महिना शुभ बार आइतबार शुक्र बिहीबार हुनेछन्। तपाईको यो महिना सुखद रहोस्, सफल रहोस्, शुभकामना। धन्यवाद।